सुतिरहेका महिलाहरूलाई मध्यरातमा ल खेटेको भिडियो हेरिसकेपछि केही के बोल्न मन लाग्यो र केही सोध्न मन लाग्यो सुतिरहेका महिलाहरूलाई मध्यरातमा ल खेटेर गणतन्त्रप्रतिको आकर्षण बढ्दैछ कि घट्दैछ गणतन्त्र जोगाउनका लागि भनेर गणतन्त्र पक्षधरहरूले पछिल्ला समयमा जे जस्ता गतिविधिहरू गरिरहेका छन् यसबाट प्रतिको आकर्षण होइन विकर्षण चाहिँ बढिरहेको छ म ठोकुवाका साथ भन्छु सुतिरहेका महिलाहरूलाई मध्यरातमा ल खेटेर प्रतिको आकर्षण बढ्दै बढ्दैन गणतन्त्र सिद्ध्याउने भित्री मनसाए कोही कसैमा छ भने भन्नु केही छैन अन्यथा गणतन्त्र जोगाउनकै लागि हो भने चाहिँ यी र यस्ता गतिविधिहरू तत्काल बन्द गर्नुपर्छ पछिल्ला दिनहरूमा गणतन्त्रप्रति कोही कसैले धावा बोले भनेर गणतन्त्र पक्षधरहरू उनीहरूमाथि धावा बोलिरहेका छन् र धावा बोल्ने त्यो क्रम प्रधानमन्त्रीको तहदेखि लिएर तल्लो तहमा रहेका गणतन्त्र पक्षधर पार्टीका नेता कार्यकर्ताहरूमा देखिएको छ गणतन्त्र पक्षधरहरू राजसंस्था र राज संस्था पक्षधरहरूलाई जति सकिन्छ त्यति गाली गर्न सकियो भने यो गणतन्त्र जोगिन्छ भन्ने भ्रममा छन् तर गणतन्त्र जोगाउनका लागि जति जति गाली राजा र राजसंस्था पक्षधरहरूलाई गरिन्छ यसबाट उनीहरूप्रतिको सहानुभूति अझ बढ्दै जान्छ त्यसैले गणतन्त्र जोगाउने नै हो भने गणतन्त्र पक्षधरहरूलाई केही सल्लाह र सुझाव दिन चाहन्छु गणतन्त्र जोगाउने नै हो भनेदेखि मध्यरातमा जुन प्रकारको घटना देखियो जुन प्रकारको दृश्य देखियो यी र यस्ता घटनाहरू तत्काल बन्द गर्नुपर्छ शब्दका लेपन लगाएर अरू कोही कसैलाई दोष दिने होइन तत्त घटनाप्रतिको जिम्मेवारी लिँदै जनतासँग माफी माग्नुपर्छ र गणतन्त्र साँच्चै जोगाउने हो भने प्रधानमन्त्री या प्रमुख प्रतिपक्षी दलका नेता या अन्य गणतन्त्र पक्षधर नेताहरूले राजा र राजसंस्थाप्रति गाली गलौजको तहमा ओर्लिने होइन ताकि जति जति गाली जति जति आरोप जति जति लान्छना राजसंस्था पक्षधरहरूमाथि गणतन्त्र पक्षधरहरूले लगाउँदै जान्छन् राजसंस्था पक्षधरहरूको त्यो जनमत त्यत्तिकै बढ्दै बढ्दै गएको देखिएको छ जस्तो यसलाई यसरी हेरौँ कि बैसठी त्रिसठीको जनआन्दोलन लगत्तै देशमा राजा राजसंस्था भन्नेहरूको सङ्ख्या अत्यन्तै कम थियो फाट फुट्ट एकाद मात्रामा पनि राजा र राज संस्था भन्नेहरू सुनिएका थिएनन् तर जसरी दिनहरू बित्दै बित्दै गयो गणतन्त्रप्रतिको विकर्षण त्यति नै बढ्दै बर्देग बढ्दै गयो राजा र राजसंस्था भन्नेहरू त्यति नै बढ्दै बर्देग बढ्दै गए यसको मुख्य कारण भनेको एक त गणतन्त्र पक्षधरहरू जसले खुरुखुरु खुरु काम गरेर जनतालाई सन्तुष्ट बनाउनु पर्नेमा उनीहरू मस्तीमा चुरलुम्म डुबिरहे र खुरुखुरु काम गरेर राज संस्थाप्रतिको रा जुन प्रकारको आकर्षण बढ्न दिन नपर्ने हो उनीहरूले त्यसो गर्न सकेनन् उनीहरू मोज मस्तीमा रमाउँदै मनलाग्दी गरिरहे यदि त्यो मनलाग्दी हुँदैनथ्यो भने आज सम्भवत देशमा राजा र राजसंस्थाको एजेन्डा समाप्त भइसक्थ्यो गणतन्त्र घोषणा पछिका यत्तिका वर्षपछि देशमा राजा र राजसंस्था भन्नेहरू हुने थिएनन् तर गणतन्त्र पक्षधरहरू जसले खरुुरु काम गर्नुपर्नेमा जनताको मन र विश्वास जित्नुपर्नेमा त्यसो गर्न सकेनन् आन्तरिक कलहमा उनीहरू लागिरहे आन्तरिक त्यो कलह र त्यसैको व्यवस्थापनमा उनीहरूको समय व्यतीत भयो जनताका जो चुनिएका अपेक्षाहरू थिए गणतन्त्र घोषणापछि ती अपेक्षाहरू गणतन्त्र पक्षधरहरूले पुरा गर्न सकेनन् र पुरा गर्नतिर ध्यान पनि दिएनन् त्यसैले पछिल्ला दिनमा राजसंस्थाप्रति मान्छेहरूको आकर्षण बढ्न थाल्यो जब राजसंस्थाप्रति मान्छेहरूको आकर्षण बढ्न थाल्यो त्यसपछि गणतन्त्र पक्षधरहरू ती राज संस्था पक्षधरहरूलाई प्रतिगामी र प्रतिगमनका मतियार भन्दै अनेकौँ लान्छनाहरू लगाउन थाले उनीहरूका अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजे उनीहरूका हिडुल गर्न पाउने जो अहिलेको संविधान प्रदत्त अधिकार हो त्यो संविधान प्रदत्त अधिकारमाथि पनि उनीहरूले धावा बोल्न खोजे त्यसपछि झनै वितृष्णा अहिलेको गणतन्त्रप्रति बढ्दै गयो अहिलेको सङ्घीयताप्रति बढ्दै गयो अहिलेको धर्मनिरपेक्षताप्रति वितृष्णा बढ्दै गयो त्यसैले गणतन्त्र जोगाउने हो भनेदेखि विनम्रताका साथ गणतन्त्र पक्षधरहरूलाई आग्रह छ कि काम गर्नुहोस् तपाईँहरू आरोप प्रत्यारोपमा नउत्रिनुहोस् गणतन्त्र कोही कसैका कारण खतरामा पर्दैछ भने राजसंस्था पक्षधरहरूका कारण होइन यही व्यवस्थाका गणतन्त्र पक्षधरहरूकै का कारण यो गणतन्त्र खतरामा पर्दैछ दोष अरूमाथि थोपरेर जब उम्कान खोजिन्छ त्यसपछि यो व्यवस्थामाथि खतरा बढ्छ म आग्रह गर्न चाहन्छु जस्तो केही समयअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गाली गर्नुभयो ज्ञानेन्द्र शाहको चुरिफुरी यस्तै रहिरहे चुप लागेर नबस्ने चेतावनी दिनुभयो त्यो चेतावनी पछि राजसंस्था पक्षधरहरूको आवाज मन्द भयो कि त्यो आवाज अझ बुलन्द भयो यसमा ध्यान दिदिनु होला यसै गरी प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीले बारम्बार पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आक्रामक शैलीमा प्रस्तुत भइरहनु भयो त्यसबाट राजसंस्था पक्षधरहरूको त्यो आवाज मन्द भयो कि बुलन्द हुँदै गयो यसको आफैले समीक्षा गर्नुहोला हुन त यसो भनिरहँदा हामी यसो भन्नेहरूलाई उल्टै विभिन्न प्रकारका आरोपहरू लगाइन सक्छ तर एउटा सल्लाह मात्रै हो समीक्षाका लागि सँगसँगै नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई हिम्मत भए चुनाव लडेर देखाउन उहाँले चुनौती दिनुभयो तर उहाँको त्यो चुनौती पछि संस्था पक्षधरहरूका गतिविधि कम हुँदै गए कि बढ्दै गए राज संस्था पक्षधरहरूको आवाज त्यसपछि मन्द भयो कि झनै बुलन्द हुँदै गयो यसमा ध्यान होला त्यसैले तपाईँहरूले धेरै बोल्नतिर लाग्ने भन्दा पनि काम गर्नतिर लाग्नुहोस् र याद गर्नुहोस् यो व्यवस्था कोही कसैका कारणले धरापमा पर्दैछ भने त्यो तपाईँहरूकै कारणले पर्दैछ तपाईँहरूले जनताको मन जित्नुभयो जनताको विश्वास जित्नुभयो र अहिले संविधानमा जो व्यवस्था गरेको वाक् स्वतन्त्रता छ त्यो वाक् स्वतन्त्रतामाथि बन्देज लगाउनतिर तपाईँहरू लाग्नु भएन भनेदेखि यो व्यवस्था तपाईँहरूले सोचे जस्तो त्यति छिटै ढल्दैन त्यति छिटै जाँदैन तर तपाईँहरूका यी र यस्तै गतिविधिहरू निरन्तर चलिरहे भनेदेखि तपाईँहरूकै कारणले संस्था पक्षधरका कारणले होइन तपाईँहरू स्वयंका कारणले यो व्यवस्था धरापमा पर्न सक्छ त्यसैले व्यवस्था जोगाउन साँच्चै तपाईँहरू चाहनुहुन्छ भने एकपटक समीक्षा गर्नुहोस् पूर्व राजा ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाह पक्षधरहरूलाई आरोप लगाएर यो व्यवस्था जोगिँदैन भन्ने कुराको हेक्का राख्नुहोस् यही आग्रहका साथ यो भिडियो सामग्री अहिलेका लागि यति नै गर्छु नमस्कार